सूर्याय नमः। प्रस्तुत छ 2079 साल मंसिर 25 गते आइतबारको पञ्चाङ्ग र राशिफल। नमस्कार दर्शक एवं श्रोतावृन्द, कुण्डली दर्पणको प्रस्तुति आजको राशिफलमा म प्रस्तुता ज्योतिषी मनोज अधिकारी यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। सर्वप्रथम आजको दिनमा जन्मदिन हुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक शुभकामना। दर्शकवृन्द, यदि तपाईहरूको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। हाम्रो प्रस्तुतिहरू मनपर्छ, दैनिक राशिफल हेर्न सुन्न रुचाउनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरेर अल बटनमा थिच्न नभुल्नुहोला। आजको राशिफलको श्रृङ्खलामा पहिलो श्रृङ्खला आजको पञ्चाङ्ग, दोस्रो श्रृङ्खलामा मेष राशिदेखि मीन राशिसम्मको राशिफलको प्रस्तुति रहनेछ। तपाईहरूको एक लाइक हामीहरूका लागि यस्तै कार्यक्रम ल्याउनका लागि हौसला प्रेरणा बन्नेछ। आज मिति विक्रम सम्वत 2079 साल मंसिर 25 गते आइतबार, तदनुसार ईस्वी सन् 2022 डिसेम्बर 11 तारिक नवनाम संवत्सर श्री सूर्य दक्षिणायन हेमन्त ऋतु चान्द्रमान अनुसार पौष कृष्ण पक्ष थिनलागा तृतीया तिथि दिउँसो 1:56 त्यसपछि चतुर्थी तिथि रहनेछ। पुनर्वसु नक्षत्र बेलुका 7:14 त्यसपछि तिस्या नक्षत्र रहनेछ। ब्रह्मयोग राति 4:36 त्यसपछि ऐन्द्र योग रहनेछ। भद्रा विष्टिकरण दिउँसो 1:56 त्यसपछि बवकरण राति 3:02 अन्तिममा बालवकरण रहनेछ। आजको ग्रह गोचर आज मिथुन राशिमा चन्द्रमा दिउँसो 12:34 त्यसपछि कर्कट राशिमा चन्द्रमा, वृश्चिक राशिमा सूर्य, मीनमा बृहस्पति, आनन्दादि योगमा ध्वज योग, चन्द्रमा दिशा पश्चिम, चन्द्रमा रङ पहेँलो, वार्षुल पश्चिम योग दिशा आग्नेय रहनेछ। आज जन्मिने बच्चाहरूको राशि मिथुन राशि दिउँसो 12:34 त्यसपछि कर्कट राशि हुनेछ। आदरणीय श्रोतावृन्द, हजुरहरूलाई आफ्नो जन्म राशि थाहा छैन भने तपाईहरूले आफ्नो जन्ममिति, जन्म महिना, जन्म वर्ष, जन्म स्थान, जन्म समय कमेन्ट बक्समा राख्नुहोस्। तपाईहरूको जन्म राशिको बारेमा हामी जानकारी दिनेछौँ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 6:45 हुनेछ, सूर्यास्त साँझ 5:08 हुनेछ। आजको व्रत चाड पर्वहरूमा महाराज छत्रलाल धाम गमनको दिन रहेको छ। आजको अशुभ समयको चर्चा गरौँ। राहुकाल दिउँसो 3:52 देखि साँझ 5:10 उत्तर दिशामा हुनेछ। यमघण्टा पूर्वाह्न 11:58 देखि दिउँसो 1:16 रहनेछ। आज यो समयमा कतै यात्रा विशेष नयाँ कामहरूको थालनी नगरेको राम्रो हुनेछ। यदि गर्नै परेको अत्यावश्यक खण्डमा तपाईहरूले थोरै मरिच वा अलैँची खाएर सुरु गर्दा राम्रो मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। आज चरबार बेला बिहान 8:03 देखि बिहान 9:21 रहनेछ। लाभबार बेला बिहान 9:21 देखि पूर्वाह्न 10:40 रहनेछ। अमृतबार बेला पूर्वाह्न 10:40 देखि पूर्वाह्न 11:58 रहेको छ। शुभबार बेला दिउँसो 1:16 देखि दिउँसो 2:34 रहेको छ। आज कुनै पनि यात्रा गर्दै हुनुहुन्छ भने दक्षिण पश्चिम दिशाको यात्रा शुभ रहनेछ। यो समय चक्र काठमाडौँ नेपालको समय अनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा कुनै पनि विशेष कार्य गर्ने योजनाहरू बनाउनु भएको छ भने योग्य ज्योतिषीको सरसल्लाह लिएर बढ्नु राम्रो हुनेछ। पञ्चाङ्ग खण्ड समाप्त। लागौँ राशिफल। एरिज मेष राशि। मेष राशि हुने जति पनि महानुभाव हुनुहुन्छ उहाँहरूका लागि आजको दिन चन्द्र गोचरको प्रभाव हेर्दै गर्दा आध्यात्मिक मनोभावको विकास हुन सक्ने दिन रहेको छ। साथै मन्दिर वा कुनै स्मारकको भ्रमणबाट केही खुसी प्राप्त गर्न सक्ने दिन बन्नेछ भने काम कार्यको क्षेत्रमा जिम्मेवारीहरू प्राप्त गर्न सकिने समय बन्नेछ। मेहनतको परिणाम प्राप्त गर्न सक्ने उपलब्धिमा साथीभाइहरू गुरुजनहरूबाट पनि राम्रो साथ सहयोग लिएर बढ्न सकिने समय रहेको छ। आफन्त बन्धुबान्धव छरछिमेकमा पनि काम कार्यको क्षेत्रमा केही सघाउनु पर्ने परिस्थिति पनि बन्दिन सक्ने समय बन्नेछ र आइपरेको खण्डमा उनीहरूबाट पनि तपाईँले केही साथ सहयोग लिएर बढ्न सकिने समय बन्नेछ भने आजको दिन तपाईँका लागि सकारात्मक नै हो र पनि दिउँसो मध्याह्नसम्मको समय तपाईँका लागि अझ फलदायी बन्नेछ। परिश्रमले केही दाम प्रतिष्ठा प्राप्त गर्न सक्ने दिन बन्नेछ भने आज मन उत्साहित बन्न सक्ने दिन हो। मेहनतले राम्रो कामहरू सम्पादन गर्दै बढ्न सकिने समय बन्नेछ। राजनीति क्षेत्रमा हुनेहरूका लागि पनि दिन अनुकूल नै बन्नेछ भने सम्पत्ति सम्बन्धी कुनै महत्त्वपूर्ण कारोबारहरूलाई
पूरा गरेर बढ्न सकिने दिन रहेको छ। आज हिम्मत साहसले गर्दाखेरि काम कार्यको क्षेत्रमा विशेष सफलता प्राप्त गर्न सक्ने दिन बन्नेछ। आफ्नो नीति र योजनाहरूलाई तपाईँले विशेष अगाडि बढाउने कोसिस गर्दा सफलता प्राप्त गर्न सक्ने दिन बन्नेछ। आज मध्याह्न पछिको समय चन्द्र गोचरले राशि परिवर्तन गर्दै गर्दा विशेष काम कार्यको क्षेत्रमा व्यावसायिक आर्थिक पक्षमा निर्णय गर्ने कुराहरूमा चाहिँ थोरै मन दोधार रहन सक्छ कि मनमा चञ्चलतापनको महसुस गर्न सक्ने सानातिना बाधा अडचनहरू आइपर्न सक्छन् कि त्यो कुरामा विशेष ख्याल गरेर बढ्ने कोसिस गर्नुहोला। व्यवसायी वर्गहरूका लागि भने दिन सकारात्मक नै रहेको छ भने सबैबाट साथ सहयोगमा तपाईँका योजनाहरू अगाडि बढ्न सक्ने दिन रहेको छ। साँझको समयपछि विद्यार्थी वर्गहरूका लागि पढाइ पक्ष मध्यम रहन सक्ने दिन हो। आज प्रेम र वैवाहिक सम्बन्धबाट साथ सहयोग खुसी प्राप्त गर्न सक्ने समय बन्नेछ भने तपाईँको विशेष स्वास्थ्य पक्षमा आज स्वास्थ्य खानपिनका कुराले गर्दाखेरि अनुकूल नै बन्न सक्ने दिन हो। शुभ अङ्क 3, शुभ रङ हरियो, शुभ दिशा पश्चिम, इष्टदेव विनायक भगवान ओम विनायकाय नमः यो मन्त्रलाई 21 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। टोरस वृष राशि। वृष राशि हुने महानुभावहरूका लागि आज चन्द्र गोचरको प्रभाव हेर्दै गर्दा बोल्दा तपाईँले निकै विचार पुर्याएर बढ्नुपर्नेछ, नत्र ससाना कुरामा पनि नोकझोक बढ्दिन सक्ने समय रहेको छ। आज गलत तरिका अपनाउँदा मौकामा चौका हान्न पाइने र धनलाभ हुने परिस्थिति पनि बन्दैछ। आज विशेष तपाईँ आफ्नो बाटोमा सकारात्मक रूपले अगाडि बढ्ने कोसिस चाहिँ गर्नुहोला र कुल कुटुम्बको साथ सहयोग लिएर बढ्ने कोसिस गर्दा अझ राम्रो हुनेछ। आर्थिक केही सङ्ग्रहको अवसर पनि जित्न सक्ने दिन हो भने प्रशंसनीय कामले हौसला बढाउन सक्ने समय रहेको छ। सुरु गरेका काम कार्यहरूलाई समापनतिर मोड्नु तपाईँका लागि फाइदाजनक बन्न सकिनेछ। आज काम कार्यलाई लिएर ठिक समयमा सही निर्णयका लागि अझ तपाईँले कोसिस चाहिँ गर्नुपर्ने दिन रहनेछ। शुभचिन्तकहरूको साथ सहयोग सरसल्लाह सुझाव तपाईँका लागि उपयोगी बन्दिन सक्ने दिन हो। ग्रह गोचरले सकारात्मक बाटोमा नै डोर्याउन सक्ने समय बन्नेछ। सामाजिक काम कार्यको क्षेत्रमा पनि सफलता मिल्न सक्ने समय रहेको छ भने आज घर परिवारसँग सम्बन्धित केही राम्रो पक्ष निर्णय लिएर तपाईँ अगाडि बढ्न सक्ने दिन रहेको छ। सहयोगी र साथीभाइसँग सन्तुलित व्यवहार बनाइराख्नु तपाईँका लागि अझ आवश्यक रहेको छ। काम कार्यको वातावरणलाई सकारात्मक रूपमा अगाडि बढाउने कोसिस गर्नुहोला। काम कार्यबाट फाइदा लिन सक्ने दिन रहेको छ भने रकम व्यवस्थापनका लागि गरिएका प्रयासहरू पनि सफल हुन सक्ने दिन रहनेछ। आज मध्याह्नसम्मको समय निर्णय गर्ने कुराहरूमा थोरै मन दोधार रहे तापनि मध्याह्न पछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दाखेरि काम कार्यको क्षेत्रमा सहजतापनको अनुभूति गर्न सकिने समय बन्नेछ भने व्यावसायिक निर्णयहरू गरेर बढ्नका लागि दिन अझ राम्रो बन्नेछ। व्यावसायिक लगानीबाट प्रतिफल पनि प्राप्त गर्न सक्ने दिन बन्नेछ। आज अधिक जिम्मेवारीको कारण केही व्यस्तता पनि बढ्न सक्ने दिन हो। आफ्नो शरीरप्रति ख्याल गरेर अगाडि बढ्ने कोसिस गर्नुहोला। आज प्रेम सम्बन्धको पक्ष सकारात्मक नै रहन सक्ने आफन्तबाट साथ सहयोग लिएर आफन्तको जिम्मेवारीहरूलाई पूरा गर्नका लागि कोसिसरत रहनुपर्ने दिन हो। आज विशेष विद्यार्थी वर्गहरूका लागि पढाइमा रुचि बढ्न सक्ने समय रहेको छ। बलभन्दा बुद्धिको सही सदुपयोग गर्दा फाइदा पुग्नेछ। शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा दक्षिण, इष्टदेव चन्द्रघण्टा देवी ओम चन्द्रघण्टाय नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ। जैमिनाय मिथुन राशि। मिथुन राशि हुने जति पनि महानुभाव हुनुहुन्छ आज चन्द्र गोचरको प्रभाव हेर्दै गर्दा जीवन साथीलाई प्रसन्न तुल्याउनका लागि केही प्रयासरत रहेर अगाडि बढ्नुपर्ने दिन रहेको छ। काम कार्यको क्षेत्रमा सफलताले प्रसन्नता मिल्न सक्ने दिन हो र केही नयाँ कुरा सिक्ने जान्ने अवसरहरू प्राप्त गर्न सक्ने समय रहेको छ। नजानेको विषयवस्तुप्रति तपाईँ केन्द्रित हुन सकेमा उपलब्धि लिन सक्ने दिन पनि रहेको छ भने आज काम कार्यका लागि इच्छा शक्ति बढ्न सक्ने मान प्रतिष्ठा प्राप्त गर्न सक्ने दिन रहेको छ भने जिम्मेवारीको बोधका साथ तपाईँ अगाडि बढ्न सक्ने समय रहेको छ। लगनशीलताले उपलब्धिका स्रोतहरू पनि प्राप्त गर्न सक्ने समय रहेको छ। तर धेरै भाग्यमा भन्दा पनि तपाईले कर्ममा विश्वास गरेर बढ्नु तपाईका लागि
अझ फलदायी बन्नेछ। आज मध्याह्नसम्मको समय केही शुभ निर्णयहरू गरेर बढ्नका लागि तपाईँका लागि फाइदाजनक दिन पनि हो भने अवसरहरूको खोजी गर्ने समय पनि रहेको छ। तात्कालिक फाइदा मध्यम रूपमा अगाडि बढ्न सक्ने दिन रहेको छ भने आज आफ्ना कमी कमजोरीहरूप्रति सतर्क रहेर आफ्नो गन्तव्य लक्ष्यतिर अग्रसर हुन सके फाइदा पुग्न सक्ने दिन पनि रहेको छ। विशेष योजनाहरूलाई तपाईँले थोरै गोप्य राखेर नै बढ्नु अगाडि राम्रो हुनेछ। आज हातमा आएको रकम कतै खर्चिनु पर्ने वा लगानी हुन सक्ने दिन पनि बन्नेछ। कार्य वातावरण सकुशल अनुकूल रहन सक्ने दिन हो। मध्याह्न पछिको समय भने निर्णय गर्ने कुराहरूमा थोरै मन दोधार रहन सक्छ कि थोरै बोली र व्यवहारमा विचार पुर्याउनु पर्ने दिन रहेको छ। मध्याह्न पछिको समय भने थोरै ख्याल गरेर अगाडि बढ्ने कोसिस गर्दा अझ राम्रो हुनेछ। तर गरेको लगानीहरूबाट तपाईँले प्रतिफल प्राप्त गर्न सक्ने नयाँ लगानीका लागि पनि अझ योजनाहरू बन्न सक्ने दिन पनि रहेको छ। आफन्त प्रियजनसँग आज भेटघाटको अवसर पनि जुट्न सक्ने दिन रहनेछ भने आज विशेष प्रेम वैवाहिक सम्बन्धलाई राम्रो बनाउनका लागि नजिक भएर बढ्ने कोसिस गर्नुहोला, प्रयासरत रहनुहोला र विद्यार्थी वर्गहरूका लागि पढाइ पक्ष सकारात्मक रूपमा नै अगाडि बढ्न सक्ने आफ्नो योजना अनुसारका पढाइका क्षेत्रलाई अगाडि बढाउन सकिने समय रहेको छ र भोलिका दिनका लागि पनि राम्रो बन्ने योजनाहरू बन्न सक्ने दिन हो। आज स्वास्थ्य पक्ष तपाईँका लागि अनुकूल नै रहेको छ। स्वास्थ्य खानपिनको पक्षमा सामान्य विचार पुर्याउनुहोला। शुभ अङ्क 1, शुभ रङ गुलाबी, शुभ दिशा पूर्व, इष्टदेव विनायक ओम विनायकाय नमः यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। क्यान्सर कर्कट राशि। कर्कट राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ आज चन्द्र गोचरको प्रभाव हेर्दै गर्दा मध्याह्नसम्मको समय चाहिँ कतै विवादास्पद निर्णयमा सरिक हुनुपर्ने अवस्था पनि आइरहेको छ। त्यसैले विशेष ख्याल गरेर बढ्ने कोसिस गर्नुहोला। व्यर्थैमा अरूको स्वार्थका लागि खटिनुपर्ने अवस्थाहरू आइपर्न सक्छन्। आज केही राम्रो व्यक्तिहरूसँग भेटघाट हुन सक्ने दिन पनि रहेको छ भने आज पेसा वा व्यवसाय सम्बन्धी सामान्य मन्दी पनि महसुस गर्न सकिने समय रहेको छ र पनि आज मध्याह्न पछिको समय भने राम्रो नै रहेको छ। पूर्वाह्न समयका लागि विशेष तपाईँले आफ्ना सपना र महत्त्वकांक्षी योजनाहरूलाई अगाडि बढाउने कोसिस गर्दा राम्रो हुनेछ। केही वरिष्ठ व्यक्तिहरूको मार्गदर्शन सल्लाह लिएर गरेको काम कार्यको पक्ष सकारात्मक नै रहन सक्ने दिन हो। टाढाका साथीभाइहरूसँग केही सम्पर्क बढ्न सक्ने दिन पनि रहेको छ। कतै सरसापटमा गएको रकमहरू फिर्ताका लागि कोसिसरत रहनुपर्ने दिन पनि बन्नेछ भने आज विशेष तपाईँको काम कार्य व्यावसायिक पक्षलाई सकारात्मक बनाउने कोसिस गर्नुहोला। प्रतिफल सामान्य रहे तापनि भोलिका लागि राम्रो जग बसाउन सकिने समय बन्नेछ। थोरै रिस आवेगलाई कन्ट्रोल गरेर बढ्नुपर्ने दिन हो भने आज शारीरिक थकान पनि केही महसुस गर्न सकिने समय बन्नेछ भने आज मध्याह्न पछिको समय चन्द्र गोचरले राशि परिवर्तन गर्दै गर्दा तपाईँको काम कार्य व्यावसायिक क्षेत्रमा जति पनि ससाना समस्याहरू थिए ती समस्याहरूलाई सही व्यवस्थापन गर्दै आज प्रगतिको बाटोमा उन्मुख हुन सकिने दिन भने रहेको छ। गरेको काम कार्यको क्षेत्रमा पनि सामान्य रूपमा राम्रो हुँदै जान सक्ने व्यावसायिक प्रतिफल पनि क्रमशः राम्रो बन्दै जान सक्ने समय रहेको छ। अझ लगानीका लागि योजनाहरू पनि बन्न सक्ने दिन रहेको छ। आज सबै कुरालाई म्यानेज गर्दै बढ्न सक्ने दिन पनि हो भने आज साँझको समयपछि आफन्त प्रियजनहरूबाट पनि तपाईँले साँच्चै खुसी बाँड्न सक्ने दिन रहेको छ। आज प्रेम र वैवाहिक सम्बन्धका लागि समय दिएर बढ्ने कोसिस गर्नुहोला। एकअर्कामा नजिक भएर बढ्ने कोसिस गर्दा राम्रो नै हुन सक्ने दिन हो भने आज विद्यार्थी वर्गहरूका लागि पढाइ पक्षमा साँझको समयपछि रुचि बढ्न सक्ने पढाइ क्षेत्रमा क्रिएटिभपनका साथ अगाडि बढ्न सकिने समय रहेको छ भने आज स्वास्थ्यका कुरामा सामान्य रूपमा सुधार आउन सक्ने दिन पनि हो। यसरी हेर्दा तपाईँका लागि आजको दिन सुधारोन्मुख दिन बन्नेछ। शुभ अङ्क 3, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर, इष्टदेव श्री वास्तव भगवान ओम श्री वास्तवाय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। लियो सिंह राशि। सिंह राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ आज चन्द्र गोचरको प्रभाव हेर्दै गर्दा नोकरीजन्य काम कार्यको क्षेत्रबाट धन आर्जन गर्न सकिने दिन बन्नेछ भने आज विशेष व्यक्तिगत प्रतिष्ठाका लागि अझ धेरै खटिनुपर्ने दिन पनि हो। पारिवारिक उन्नति प्रगतिका लागि केही नयाँ कार्यको शुभारम्भ हुन सक्ने दिन पनि रहेको छ। कुनै परीक्षा प्रतियोगिताको रिजल्टको पर्खाइमा हुनुहुन्छ भने आज आशा गरे अनुसार केही परिणाम प्राप्त गर्न सक्ने
दिन बन्नेछ। त्यसैले आशावादी बनेर आज आफ्नो लक्ष्य कर्मतिर उन्मुख भएर अगाडि बढेमा तपाईँले हाके ताकेका काम कार्यहरूलाई पूरा गर्दै बढ्न सकिने समय बन्नेछ। भाग्यबल सकारात्मक नै रहनेछ भने अझ अरूलाई प्रभावित पारेर आफ्नो काम कार्यको क्षेत्रमा फाइदा उठाउन सक्ने दिन रहनेछ। आज दैनिकी जीवनचर्या सकारात्मक रूपमा नै सुरुवात हुन सक्ने दिन हो। सामाजिक परीय जिम्मेवारीहरूलाई वहन गर्नुपर्ने समय पनि बन्नेछ। कुनै धार्मिक सांस्कृतिक कार्यहरूमा पनि रुचि बढ्न सक्ने दिन रहेको छ भने आज काम कार्य लिएर नयाँ नयाँ परियोजनाहरू पनि बन्न सक्ने समय रहेको छ। कार्यहरूलाई समयमै समापन गर्नका लागि आज कोसिसरत रहनुपर्ने दिन पनि हो भने आज तपाईँको कार्यक्षेत्र सकारात्मक छ। मध्याह्नसम्मको समय कुनै सकारात्मक निर्णयहरू गरेर अगाडि बढ्नका लागि दिन फलदायी नै रहनेछ। आज मध्याह्न पछिको समय चन्द्रगोचरले राशि परिवर्तन गर्ने हुँदाखेरि काम कार्यको क्षेत्रमा सानातिना बाधा अडचनहरू आइपर्न सक्छन् कि भन्ने दिन छ र मनमा थोरै दोधारपन महसुस गर्न सकिन्छ। त्यसैले मध्याह्न पछिको समय शुभ निर्णयहरू लिएर बढ्नु त्यति राम्रो हुँदैन। यो कुरामा चाहिँ ख्याल गर्नुहोला। साँझको समयमा कारोबार गर्दाखेरि थोरै तपाईँले सोच विचार गरेर मात्र गर्नुपर्ने दिन पनि रहेको छ, अन्यथा कामहरू बिग्रिन पनि सक्छन्। यी कुरामा विशेष सचेत रहेर बढ्ने कोसिस गर्दा फाइदा पुग्न सक्ने दिन हो। आज आफन्तजनहरूबाट पनि तपाईँका लागि सकारात्मक साथ सहयोग मिल्न सक्ने समय रहेको छ। आय इन्कम सकारात्मक नै रहे तापनि केही खर्चको बाटो पनि तयार हुँदै गरेको हुँदाखेरि खर्चका कुराहरूमा तपाईँले विशेष ख्याल गरेर बढ्नुपर्ने समय बन्नेछ भने प्रेम र पारिवारिक सम्बन्धबाट साथ सहयोग मिल्न सक्ने दिन हो। विद्यार्थी वर्गहरूका लागि पढाइ अनुकूल नै रहनेछ भने स्वास्थ्य खानपिनका कुरामा साँझको समयपछि थोरै सचेत रहेर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव गङ्गा माता ओम गङ्गाय नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ। भर्गो कन्या राशि हुने महानुभावहरूका लागि आज काम कार्यको क्षेत्रमा तपाईँको क्षमता र सिपको सही मूल्याङ्कन हुन सक्ने दिन बन्नेछ। पेसा र व्यावसायिक क्षेत्रमा हुनेहरूका लागि आज सकारात्मक दिन बन्नेछ भने काम र कर्तव्यप्रति आज केही दिलचस्पी जाग्न सक्ने दिन पनि हो। आज नाम र व्यक्तित्वको सुगन्ध फैलिन सक्ने दिन बन्नेछ। व्यक्तित्व निर्माण वा प्रतिष्ठा वृद्धिका लागि तपाईँबाट केही नयाँ योजनाको प्रारम्भ गर्न सक्ने दिन पनि रहेको छ भने आज विशेष मध्याह्न पछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गरे तापनि समग्र दिन तपाईँका लागि फलदायी नै रहेको छ। आफ्नो सानो सानो प्रयासले पनि काम कार्यको क्षेत्रमा प्रतिफल प्राप्त गर्न सक्ने दिन रहेको छ। दिगो अवसरहरूलाई पहिल्याएर अगाडि बढ्न सक्ने दिन बन्नेछ भने तपाईँबाट उदाहरणीय कामहरू पनि सम्पादन गर्न सक्ने दिन हो। आफ्ना योजना र लक्ष्यलाई अगाडि बढ्न सकिने समय रहेको छ। सामाजिक काम कार्यको क्षेत्र राजनीतिक जीवन पनि सकारात्मक नै रहन सक्ने दिन हो। हाके ताकेका काम कार्यहरूलाई पूरा गर्दै अगाडि बढ्न सकिने समय रहेको छ। सबैसँग आज व्यवहारिक भएर अगाडि बढ्न सक्ने, सबैको मन जित्न सक्ने दिन पनि बन्नेछ। काम प्रति जोश जाँगर पनि बढ्न सक्ने समय बन्नेछ भने आज स्वार्थका लागि नजिकिनेहरूबाट चाहिँ थोरै सजग रहेर बढ्नुपर्ने समय बन्नेछ। आज आत्मबल बढ्न सक्ने दिन हो। आज विशेष मध्याह्न पछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दाखेरि तपाईँको आँटेको काम कार्यको क्षेत्रमा अगाडि बढ्न सकिनेछ। महत्त्वाकांक्षी योजनाहरूलाई अगाडि बढाउन सकिनेछ। व्यावसायिक लगानीहरूबाट पनि प्रतिफल केही राम्रो प्राप्त गर्न सक्ने, केही उत्साह पनि बढ्न सक्ने दिन बन्नेछ। दैनिकी आय इन्कम पक्ष सकारात्मक नै रहन सक्ने दिन हो। आज केही शङ्कास्पद स्वभाव चाहिँ आफैमा बढ्न सक्छ कि यो कुरामा तपाईँले विशेष ख्याल गरेर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। केही पारिवारिक जिम्मेवारीहरू भने रहन सक्ने दिन रहेको छ भने आज प्रेम र वैवाहिक सम्बन्धको पक्षबाट राम्रो साथ सहयोग प्रशंसा प्राप्त गर्न सकिने समय पनि बन्नेछ। आज समय सापेक्षी भएर बढ्ने कोसिस चाहिँ तपाईँ आफैले गर्नुपर्ने दिन हो। विद्यार्थी वर्गहरूका लागि अभिभावकहरूबाट साथ सहयोग समर्थन प्राप्त गर्न सकिने समय बन्नेछ भने स्वास्थ्य खानपिनले स्वास्थ्य पक्ष आज अनुकूल नै रहन सक्ने दिन हो। आजका लागि शुभ अङ्क 1, शुभ रङ नीलो, शुभ दिशा दक्षिण, इष्टदेव नवदुर्गा ओम नवदुर्गाय नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। लिब्रा तुला राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ आज चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा शत्रु वा कोही प्रतिद्वन्द्वीको चाकरी गरेर आफ्ना स्वार्थहरू
पूरा गर्नुपर्ने बाध्यता आइपर्न सक्ने दिन रहेको छ। आज विशेष तपाईले आफ्नो समयलाई ख्याल गरेर बढ्ने कोसिस गर्नुहोला। इज्जत र प्रतिष्ठालाई जोगाउने दाउमा आज तपाईको काम कार्यको पक्षमा सामान्य ढिला सुस्ती पनि महसुस गर्न सकिने समय रहेको छ। त्यस्तो नराम्रो नै हुन्छ भन्ने चाहिँ छैन। आफ्नो कर्तव्यप्रति अडिग रहेर बढ्ने कोसिस गर्दा, ध्यान दिएर बढ्ने कोसिस गर्दा प्रतिफल सकारात्मक नै रहन सक्ने दिन हो। आज केही सुनौलो पलको महसुस पनि गर्न सकिने समय रहेको छ र पनि आज काम कार्यको क्षेत्रमा थोरै व्यस्तता पनि बढ्न सक्ने दिन हो। प्रेम प्रेमिकाको सामिप्य अझ नजिकिने अवसरहरू केही प्राप्त गर्न सकिने समय बन्नेछ। आज अरूको काम कार्यको क्षेत्रमा समय व्यतीत गर्नुपर्ने दिन पनि बन्दिन सक्ने समय बन्नेछ। त्यसैले आज आफूभित्र रहेको चतुर्याइँको प्रयोगले काम कार्यको क्षेत्रमा सफलता प्राप्त गर्ने कोसिस चाहिँ तपाईँ आफैले गर्नुपर्ने समय रहेको छ। आज केही भेटघाटको अवसरले मनमा प्रसन्नता छाउन सक्ने समय पनि रहेको छ भने आज आर्थिक पक्षमा सकारात्मक नै रहनेछ। दिन क्रमशः सुधारोन्मुख समय बन्नेछ भने आज अवसरहरूको पछि लागि पर्न सक्ने दिन पनि हो। आफ्ना कमी कमजोरीहरूलाई तपाईले थोरै सुधार गर्ने कोसिस चाहिँ गर्नुपर्नेछ। विशेष योजनाहरूलाई गोप्यतामा राखेर अगाडि बढ्नु तपाईका लागि फाइदाजनक बन्नेछ। मध्याह्न पछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दा काम कार्य व्यावसायिक आर्थिक पक्षमा महत्त्वपूर्ण निर्णयहरू लिएर बढ्नका लागि दिन अझ राम्रो बन्नेछ। गरेको लगानीहरूबाट पनि प्रतिफल प्राप्त गर्न सक्ने व्यावसायिक पक्ष पनि सकारात्मक नै रहनेछ। आफू कर्मशील हुँदै जान सक्ने दिन बन्नेछ भने जिम्मेवारीहरू चाहिँ आइपर्न सक्ने दिन हो। आज विशेष तपाईको पारिवारिक सम्बन्धको पक्षमा सबैबाट साथ सहयोग अनुभव गर्न सकिने समय रहेको छ र विशेष महत्त्वपूर्ण निर्णयमा घरका अग्रज व्यक्तित्वहरूसँग परामर्श लिएर बढ्नु नै तपाईका लागि फाइदाजनक बन्नेछ। आज प्रेम सम्बन्धको पक्ष सकारात्मक नै रहन सक्ने दिन हो भने विद्यार्थी वर्गहरूका लागि पढाइ पक्षमा जोश जागर बढ्न सक्ने समय रहेको छ। आज स्वास्थ्य पक्ष तपाईको सकारात्मक नै रहन सक्ने दिन हो। आजका लागि शुभ अङ्क 9, शुभ रङ पहिलो, शुभ दिशा पूर्व, इष्टदेव लक्ष्मी नारायण भगवान। ओम लक्ष्मी नारायणाभ्याम नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्। स्कर्पियो वृश्चिक राशि। वृश्चिक राशि हुने जति पनि महानुभाव हुनुहुन्छ, आज चन्द्र गोचरको प्रभाव हेर्दै गर्दा मध्याह्नसम्मको समय चाहिँ मध्यम दिन बन्नेछ र आज वातावरण तपाईको विपक्षमा भइदिन सक्ने दिन हो। आफ्नो कर्तव्य दायित्वप्रति सचेत भई अगाडि बढ्नु तपाईका लागि आवश्यक रहेको छ। जोखिम र सङ्कटले आज भरिपूर्ण समय बन्न सक्छ। आज थोरै मनमा नैराश्यता पनि अनुभव गर्न सक्ने, दिगदारी र चिडचिडापन पनि महसुस गर्न सक्ने समय रहेको छ। आज जिम्मेवारीहरू अधिक मात्रामा रहन सक्छन्। परिबन्ध र बाध्यताका कारण आर्थिक बोझ केही बढ्न सक्ने दिन रहेको छ भने लगानीका लागि सामान्य दौडधुप पनि बढ्दिन सक्ने दिन रहेको छ। बुद्धि र विवेकको प्रयोग गर्न नसक्दा जुनसुकै काममा पनि कतै झमेलाहरू आइपर्न सक्छन् कि भन्ने दिन छ। मध्याह्नसम्मको समय त्यति राम्रो छैन, त्यसैले विशेष ख्याल गरेर बढ्नुपर्ने समय रहेको छ। अब तपाईले मध्याह्नसम्मको समयलाई राम्रो बनाउनका लागि सबैसँग अनुकूल व्यवहार बनाइराख्नु आवश्यक रहेको छ। तर छिट्टो अरूलाई विश्वास चाहिँ नगर्नुहोला, भरोसा नगर्नुहोला। आज मेहनतले केही भौतिक सुख सुविधाहरू जुटाउन लागि पर्न सक्ने दिन पनि रहेको छ। समयप्रति सजग भएर बढ्नुपर्ने समय बन्नेछ भने आज केही माङ्गलिक कार्य सम्बन्धी योजनाहरू चाहिँ बन्न सक्ने समय बन्नेछ। तपाईको काम कार्यको क्षेत्रहरू ठप्प छन् भने ती काम कार्यहरूलाई अगाडि बढाउने कोसिस चाहिँ हरदम गर्नुपर्ने समय पनि रहेको छ। मानसिक शान्ति मिल्ने क्षेत्रमा अगाडि बढ्दा राम्रो हुनेछ भने विवादित कुराहरूमा अगाडि नसर्नुहोला। आज मध्याह्न पछिको समय चन्द्र गोचरले राशि परिवर्तन गर्दै गर्दा तपाईका लागि दिन क्रमशः राम्रो बन्दै जान सक्ने, गरेको काम कार्यको क्षेत्रमा क्रमशः सकारात्मक परिणाम मिल्दै जान सक्ने, समस्याहरूलाई समाधान गर्दै बढ्न सक्ने समय बन्नेछ भने आज व्यवसायिक वर्गहरूका लागि साँझको समयपछि प्रतिफल सकारात्मक मिल्दै जान सक्ने चन्द्र गोचर तपाईको पक्षमा रहनेछन् र आफन्तहरूमा केही दूरी थियो भने पनि केही नजिकपन बढाउनका लागि कोसिस गर्न सकिने दिन रहेको छ र सम्बन्धमा पनि केही सुधार महसुस गर्दै बढ्न सकिने समय बन्नेछ। साँझको समयपछि बलाकुसारीका साथ तपाईहरू अगाडि बढ्न सक्ने दिन हो। विद्यार्थी वर्गहरूका लागि मनको निराशापनलाई त्यागेर सकारात्मक सोचका साथ बढ्न सक्ने समय बन्नेछ। आज स्वास्थ्य पक्षमा सानातिना केही असरहरू थिए भने पनि साँझको समयपछि केही सुधार महसुस गर्दै बढ्न सकिने समय बन्नेछ। आजका लागि शुभ अङ्क 8, शुभ रङ ध्वाँसे, शुभ दिशा उत्तर, इष्टदेव भगवान रुद्र। ओम रुद्रेश्वराय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन
सेजिटेरियस धनु राशि। धनु राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ, आज मध्याह्नसम्मको समय तपाईँका लागि सकारात्मक नै रहनेछ। काम, कार्य, व्यावसायिक, आर्थिक पक्षमा कुनै महत्त्वपूर्ण निर्णय लिँदै हुनुहुन्छ भने मध्याह्नसम्मको समय शुभ समयमा तपाईँले निर्णयहरू लिएर बढ्दाखेरि राम्रो हुनेछ। आज व्यक्तित्वमा निखार आउन सक्ने, धेरैको मन लोभ्याउन सकिने समय बन्नेछ। प्रेमिल भावना विकसित हुन सक्ने दिन पनि हो र आफैमा आत्मकेन्द्रित भएर बढ्नु अझ तपाईँका लागि आवश्यक रहेको छ भने आज मेहनतले पदीय जिम्मेवारीहरू दिलाउन सक्ने दिन रहेको छ। आज इच्छाएको अवसरहरू प्राप्त हुन सक्ने, मन प्रस्फुलित रहन सक्ने दिन रहेको छ भने काममा, परिवारमा आज केही रमाउन सक्ने दिन पनि हो। लामो समयपछि एकान्तमा कतै बसोबासको अवसरहरू पनि जुट्न सक्ने समय रहेको छ। आज प्रेमीसँग भावनात्मक कुराहरू सेयर गर्न सक्ने दिन पनि हो भने आज दैनिकी काम कार्यको क्षेत्रमा हुनेहरूका लागि काम कार्यको वातावरण सकारात्मक नै रहन सक्ने दिन छ। छोटो समय पनि केही महत्त्वपूर्ण निर्णय गरेर बढ्नका लागि दिन राम्रो नै रहेको छ भने आज कार्यभारमा केही संस्थापनका लागि कोसिसरत रहेर बढ्नुपर्ने दिन हो। सहयोगीहरूले साथ सहयोग दिन सक्ने समय रहेको छ। रोकिएका काम कार्यहरूलाई अगाडि बढाउन प्रयास गरिन सक्ने दिन बन्नेछ भने आज कतै अतिथिको रूपमा सेवा सत्कारमा सहभागी हुन सक्ने दिन पनि बन्नेछ। शौखिन चाहनाले गर्दाखेरि आवश्यक कुनै पनि भौतिक वस्तुहरू जुटाउन सक्ने दिन पनि हो। मध्याह्न पछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दा तपाईँको विपक्षमा चन्द्रमा जाने हुँदाखेरि आज साँझको समयपछि शारीरिक केही थकान महसुस गर्न सकिने समय छ। काम कार्यको क्षेत्रमा सामान्य जटिलता पनि क्रमशः बढ्दै जान सक्ने, व्यावसायिक पक्षमा विशेष साँझको समयपछि महत्त्वपूर्ण निर्णयहरू गरिहाल्नु त्यति राम्रो नबन्न सक्छ। त्यसैले ख्याल गरेर बढ्ने कोसिस गर्नुहोला, तर गरेको लगानीहरूबाट प्रतिफल सकारात्मक नै बन्नेछ। आय इन्कम पक्ष सकारात्मक नै रहे तापनि केही खर्चको बाटो पनि तयार हुँदै गरेको अवस्था रहेको छ। आज आफन्तको साथ सहयोग मिल्न सक्ने दिन रहेको छ। प्रेम सम्बन्धको पक्ष सकारात्मक रहन सक्ने दिन हो भने विद्यार्थी वर्गहरूका लागि आज पढाइ पक्षमा सकारात्मक नै बन्नेछ। रुचि अनुसार बन्न सक्ने दिन हो। आज स्वास्थ्य पक्षमा साँझको समयपछि थोरै ख्याल गरेर बन्ने कोसिस गर्नु। शुभ अङ्क 7, शुभ रङ सुन्तले, शुभ दिशा पश्चिम, इष्टदेव कालिका देवी। ओम कालिका देवी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। क्याप्रिकन मकर राशि। मकर राशि हुने महानुभावहरूका लागि आज मध्याह्न पछिको समय चन्द्रगोचरले राशि परिवर्तन गर्दै गरे तापनि समग्र दिन फलदायी नै रहेको छ। आज व्यक्तिगत प्रतिष्ठा र सम्मान पाउन सक्ने दिन हो भने आज कुनै पनि तपाईँको बुन्दा मामिला वा विवादित कुराहरूमा सफलता मिल्न सकिने समय पनि रहेको छ। काम गर्ने तौर तरिकामा सही व्यवस्थापन गर्दै बढ्न सकिने दिन पनि रहेको छ भने दैनिकी काम कार्यहरू चाहिँ सजिलै रूपमा सम्पन्न हुन सक्ने दिन हो। आज विशेष तपाईँ झगडा कलहको बीच नपर्नु नै जाति हुनेछ। आज मध्याह्नसम्मको समय थोरै स्वास्थ्यका कुराहरूमा चाहिँ ख्याल गरेर अगाडि बढ्ने कोसिस गर्नुहोला। आज सामाजिक काम कार्यको पक्ष, राजनीतिक काम कार्यको पक्ष सकारात्मक नै रहन सक्ने दिन बन्नेछ भने प्रतिस्पर्धाको होडबाजीमा सफलता नै मिल्न सक्ने दिन हो। आज अवसरहरूमा अग्रसर रहन सक्ने दिन रहेको छ। असल मित्रजनहरूबाट पनि तपाईँले साथ सहयोग प्राप्त गर्न सक्ने समय बन्नेछ। वैदेशिक काम कार्यको क्षेत्रबाट पनि केही लाभ हासिल गर्न सक्ने दिन बन्नेछ भने आज विशेष स्रोत साधन जुट्नाले काम कार्यको क्षेत्रमा अगाडि बढ्नका लागि केही संस्थापनको अनुभूति गर्न सक्ने समय बन्नेछ। केही उत्साहजनक प्रतिफलले आफैमा हौसला जोगाउन सक्ने दिन पनि हो। आज सामान्य काम कार्यको क्षेत्रमा जटिलता भए पनि कुनै क्षेत्रमा अलमलमा नपरिकन आफ्नो लक्ष्यतिर उन्मुख भएर अगाडि बढ्दा आज सफलता मिल्न सक्ने समय बन्नेछ। सामाजिक सम्पर्कहरूलाई अझ सुदृढ बनाउँदै अगाडि बढ्न सक्ने दिन हो। मध्याह्न पछिको समय चन्द्रगोचरले राशि परिवर्तन गर्दै गर्दा कुनै मनोरञ्जनात्मक योजनाहरू बन्न सक्छन्। प्रेमिल वर्गसँग आज भावनात्मक कुराकानी पनि हुन सक्ने दिन बन्नेछ भने मध्याह्न पछिको समय व्यावसायिक योजनाहरू बन्न सक्ने दिन रहेको छ र आज लगानीका लागि पनि केही उत्साह बढ्न सक्ने दिन पनि बन्नेछ। आफन्तजनहरूसँग नजिकपन बढ्न सक्ने, साथ सहयोगमा अगाडि बढ्न सक्ने दिन रहेको छ भने आज थोरै व्यस्तता चाहिँ बढ्न सक्छ। आज विगतको प्रगतिलाई सम्झेर आफ्नो योजनामा परिवर्तन ल्याउन सक्ने दिन पनि बन्नेछ। आर्थिक कारोबारका कुराहरूलाई मिलाएर बढ्न सक्ने विद्यार्थी वर्गहरूका लागि पढाइ
पक्ष अनुकूल नै रहनेछ। आज तपाईको स्वास्थ्य खानपिनका कुराले गर्दा साँझको समयपछि चाहिँ केही स्वास्थ्यमा पनि सुधारको महसुस गर्दै जान सक्ने दिन बन्नेछ। शुभ अङ्क 6, शुभ रङ नीलो, शुभ दिशा दक्षिण, इष्टदेव महादेव ओम महादेवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्। एक्वारियस कुम्भ राशि। कुम्भ राशि हुने जति पनि महानुभाव रहनुहुन्छ, आज काम कार्य कर्मप्रति समर्पित भएर बढ्नुपर्ने समय रहेको छ। सानातिना आइपर्ने विघ्न बाधा र अवरोधमाथि समेत नजर राख्दै अगाडि बढ्नुपर्ने समय बन्नेछ। आज विशेष तपाईको नाता गोताको कुराहरूमा आज केही साथ सहयोगका साथ अगाडि बढ्न सकिने दिन पनि रहेको छ भने आज सामाजिक नेटवर्किङको कुराहरूलाई अझ विकसित गर्न सक्ने दिन बन्नेछ। मध्याह्नसम्मको समय चाहिँ तपाईका लागि थोरै मध्यम रहन सक्ने दिन बन्नेछ। कतै काम कार्यको क्षेत्रमा पूर्ण उपलब्धि नमिल्न सक्छ कि भन्ने दिन हो। निर्णय गर्ने कुराहरूमा थोरै मनमा चञ्चलतापनको अनुभूति गर्न सकिन्छ कि भन्ने दिन छ। त्यसैले मेहनतले दिनचर्यालाई सकारात्मक बनाउनु आवश्यक रहेको छ। पूर्ण रूपमा दिन खराब नै बन्छ भन्ने चाहिँ छैन। आज अवसरप्रति सजग रहेर बढ्नुपर्ने दिन रहेको छ भने आज नसोचिकन अरूलाई छिट्टो विश्वास चाहिँ नगर्नुहोला। भोलिका लागि राम्रो जग बसाउन सक्ने दिन पनि हो। तात्कालिक फाइदा मध्यम रहन सक्छ। आफैमा आत्मविश्वासका साथ बढ्नुपर्ने दिन रहेको छ भने आज विशेष काम कार्यको सकारात्मक योजनाका साथ तपाईँ अगाडि बढ्नुपर्ने समय बन्नेछ। काम कार्यको वातावरणलाई सकारात्मक बनाउनका लागि आफ्ना साथीभाइ सहयोगीहरूसँग अनुकूल व्यवहार बनाइराख्नु आवश्यक रहेको छ भने रोकिएका काम कार्यहरूलाई पुनः सुचारू गर्नका लागि तत्पर रहनुपर्ने समय बन्नेछ। काम कार्यको मूल्याङ्कन हुन सक्ने दिन पनि हो भने आज मध्याह्न पछिको समय चन्द्रगोचरले राशि परिवर्तन गर्दै गर्दा दैनिकी जीवनचर्यामा केही सहजतापनको अनुभूति हुनेछ। कामप्रति लगनशीलतापन बढ्न सक्ने समय रहेको छ। काम कार्यको जिम्मेवारीहरूलाई सही व्यवस्थापन गर्दै बन्न सकिनेछ। व्यावसायिक प्रतिफल पनि मिल्न सक्ने दिन बन्नेछ भने आज साँझको समयपछि आफन्तजनहरूसँग पनि आज भलाकुसारीका साथ तपाईँ अगाडि बढ्न सक्ने समय बन्नेछ। प्रेम र दाम्पत्य सम्बन्धमा भएका सानातिना खटपटका कुराहरूलाई मिलाएर बढ्ने कोसिस चाहिँ तपाईले हरदम गर्नुपर्ने समय रहेको छ। विद्यार्थी वर्गहरूका लागि पढाइ पक्ष सकारात्मक नै रहन सक्ने दिन बन्नेछ। स्वास्थ्य खानपिनका कुरामा आफूले पनि थोरै विचार पुर्याएर बढ्दाखेरि स्वास्थ्य पक्ष पनि अनुकूल नै रहन सक्ने दिन हो। यसरी हेर्दाखेरि तपाईका लागि आजको दिन समग्रमा लाभदायी नै रहेको छ। आफू मेहनतका साथ बढ्ने कोसिस गर्नुहोस्। शुभ अङ्क 3, शुभ रङ हरियो, शुभ दिशा पूर्व, इष्टदेव मातृका देवी ओम मातृका देवी। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। पाइसेस मीन राशि। मीन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ, उहाँहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज मध्याह्नसम्मको समय चाहिँ मध्यम रहने हुँदाखेरि कुनै पनि निर्णयात्मक काम कार्यको क्षेत्रमा आफ्नो ध्यानलाई केन्द्रित गरेर बढ्नका लागि केही गाह्रो परिस्थिति बन्दिन सक्ने समय पनि रहेको छ। आज काम कार्यको क्षेत्रमा विशेष आफ्नो योजनाको पछि लाग्ने कोसिस गर्नुहोला। आज मनलाई हलुको बनाएर अगाडि बढ्नुपर्ने समय रहेको छ भने नियमित काम कार्यको क्षेत्रमा तपाईले अगाडि बढ्ने कोसिस गर्दा केही फाइदा लिन सक्ने दिन पनि हो। केही आत्मीय जनहरूसँग केही समय पनि बिताउन सकिने समय रहेको छ। आज घरायसी काम कार्यको कुराहरूलाई सही व्यवस्थापन गर्दै अगाडि बढ्न सकिने दिन पनि हो भने आज केही नयाँ अवसरहरूको कतै सूचना प्राप्त गर्न सकिने समय पनि बन्नेछ। आज दिमाग र मनबाटै केही नयाँ नयाँ योजनाहरू पनि बन्न सक्ने समय रहेको छ। आज विश्वास दिलाउनेहरूको पछि चाहिँ नलाग्नुहोला। आफ्नो योजनाको पछि लागेर मेहनतका साथ बढ्ने कोसिस गर्दा प्रतिफल सकारात्मक नै रहनेछ। साझेदारी काम कार्यको क्षेत्रबाट केही फाइदा लिन सक्ने समय हो। रोकिएका काम कार्यहरूलाई अगाडि बढाउन सकिने दिन पनि रहेको छ। आज आफैमा आत्मविश्वासका साथ बढ्नुपर्ने दिन पनि रहेको छ। आज काम कार्यको वातावरण हेर्दै गर्दा मध्याह्नसम्मको समय चाहिँ मध्यम रहेको हुँदाखेरि कोही शुभ निर्णयहरू लिएर बढ्नका लागि त्यति राम्रो छैन। तर मध्याह्न पछिको समय चन्द्रगोचरले राशि परिवर्तन गर्दै गर्दा तपाईको काम कार्यको क्षेत्रमा भएका कुनै पनि समस्याहरूलाई समाधानको बाटो खोजी गर्दै अगाडि बढ्न सकिने समय बन्नेछ भने समस्याहरूलाई समाधान पनि गर्न सकिने समय बन्नेछ। र साथीभाइहरूसँग पनि बिग्रिएको सम्बन्धलाई सुधारका लागि कोसिस गर्दै बढ्न सकिने समय बन्नेछ। व्यवसायिक वर्गहरूका लागि पनि प्रतिफल सकारात्मक बन्दै जान सक्ने, केही जोस जाँगर क्रमशः बढ्दै जान सक्ने समय रहनेछ। र आज तपाईको आफन्तजनहरूसँग सम्बन्धको पक्षमा हेर्दै गर्दा साँझको समयपछि भलाकुसारीका साथ आत्मीयतापन बाँड्दै अगाडि बढ्न सकिने दिन भन्ने छ भने
प्रेम र वैवाहिक सम्बन्धको पक्षमा पनि समय दिएर बढ्दाखेरि खुसियाली महसुस गर्न सक्ने समय बन्नेछ। आज विद्यार्थी वर्गहरूका लागि पढाइको क्षेत्रमा क्रमशः रुचि बढ्दै जान सक्ने समय रहनेछ भने आज तपाईँको स्वास्थ्य खानपिनका कुराले गर्दाखेरि साँझको समयपछि स्वास्थ्यमा अनुकूल महसुस गर्न सक्नेछ। शुभ अङ्क आजका लागि 4, शुभ रङ रातो, स्वदिशा उत्तर, इष्टदेव दुर्गा देवी, ओम दुर्गाय नमः यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन दर्शकवृन्द, चन्द्रमाको गोचर भेद अनुसार हजुरहरू समक्ष मैले आजको राशिफल प्रस्तुत गरेको छु। हाम्रो प्रस्तुतिहरू कस्तो लाग्दैछ प्रतिक्रिया दिन नभुल्नुहोला। दैनिक राशिफल हेर्न सुन्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरेर अल बटनमा थिच्न नभुल्नुहोला। दैनिक राशिफल चन्द्रमाको गोचर भेदको आधारमा बनाइने हुँदाखेरि कतिपय कुरा त मिल्छन् र कतिपय कुरा नमिल्न पनि सक्छ। तपाईहरूले राशिफल सुनेर दिनलाई आकलन गरेर तपाईले सही रूपमा अगाडि बढ्ने कोसिस गर्दा दिनलाई राम्रो बनाउन सकिन्छ। दैनिकी जीवनलाई राम्रो बनाउनका लागि शुभ अशुभ समयलाई ख्याल गरेर अगाडि बढ्ने कोसिस गर्नुहोला। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। तपाईहरूको दिन शुभ रहोस्।